Dear student, I am Abhishek sir. Welcome to Entrancepreparation. आज म यो भिडियोमा कनिक सेक्सनलाई कसरी आइडेन्टिफाई गर्ने कि यो इक्वेसन कुन हाइपरबोला हो कि इलिप्स हो कि सर्कल हो भनेर आज 5 सेकेन्डमा यो कुरालाई आइडेन्टिफाई गर्ने सर्टकट ट्रिक आज म यो भिडियोमा लिएर आएको छु। म यस्तो सर्टकट ट्रिक जहिले नि आफ्नो च्यानलमा लिएर आइरहेकै हुन्छु। यदि तपाईँहरूलाई चाहियो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाल्नुहोला र नोटिफिकेसन बेललाई थिचेर हाल्नुहोला। लेट्स स्टार्ट आवर टपिक्स टुडे। नम्बरको म एन्सर लेख्न गइरहेको छु, कति छिटो लेख्छु त्यो हेर्नुहोस् अनि त्यसपछि म फेरि ट्रिक्स सेयर गर्ने गइरहेको छु म कुन ट्रिक्स युज गरेर लेखेको भन्ने कुरा। फर्स्ट नम्बरको प्याराबोला, सेकेन्ड नम्बरको इलिप्स, थर्ड नम्बरको हाइपरबोला, फोर नम्बरको सर्कल। सकियो यस यो हाम्रो सुपर सर्टकट ट्रिक हो। यो कस्तो हो भने अब म ट्रिक सेयर गर्न रहेछु। यदि यो यस्तो क्वेसन होमोजिनियस फर्ममा हुन्छ भने, होमोजिनियस फर्म भनेको होमोजिनियस फर्म भयो यो एएक्स स्क्वायर प्लस बिएक्स वाई प्लस सी वाई स्क्वायर प्लस डिएक्स प्लस इएक्स प्लस एफ इक्वल्स टू जिरो। यदि यो फर्ममा छ भने हामीले ओन्ली बी स्क्वायर माइनस फोर एसीलाई चेक गर्ने अनि त्यसपछि हाम्रो एन्सर आइन्छ। यो बी भनेको कोफिसियन्ट अफ एक्स वाई, ए र बी ए र सी भनेको कोफिसियन्ट अफ एक्स स्क्वायर वाई स्क्वायर। यो डिटर्मिनान्ट निस्काउने बेलामा यो काम लाग्छ। यसको सर्टकट ट्रिक्सको नाम पनि डिटर्मिनान्ट फर्मबाट निस्काउने हो। यदि यसलाई सल्भ गरियो भने हाम्रो तिनवटा कन्डिसन आउँछ, तिनवटा कन्डिसन लेस देन जिरो, इक्वल्स टु जिरो एन्ड ग्रेटर देन जिरो, यो तिनवटा कन्डिसन आउँछ हाम्रो। अब यो तिनवटा कन्डिसन भएको बेलामा इक्वल्स टु जिरो भयो भने, इक्वल्स टु जिरो भएन प्याराबोला, अनि ग्रेटर देन जिरो भयो भने हाइपरबोला, लेस देन जिरो भयो भने दुईवटा कन्डिसन आउँछ, दुईवटा कन्डिसन आउँछ। एउटा यदि बी इक्वल्स टु जिरो, यो बी इक्वल्स टु जिरो भयो भने अनि यो ए र सी इक्वल्स टु भयो भने सर्कल हुन्छ। यदि बी डजन्ट इक्वल्स टु जिरो एन्ड ए डज नट इक्वल्स टु सी देन यो हाम्रो इलिप्स हुन्छ। यो कसरी सल्भ गर्ने कुरा एकचोटि बुझौँ। अब क्वेसन बाई क्वेसनमा बुझाइदिने छु। अब यो हामीले कम्पेयर गर्ने बी स्क्वायर, बी स्क्वायर यो बी भयो, यो ए भयो, अनि यो सी भयो। यहाँ सीको ठाउँमा वान दिइरहेको छ, त्यही भएर बी स्क्वायर भनेको एटको स्क्वायर माइनस फोर ए भनेको सिक्सटिन र यो वान भनेको यहाँ केही छैन, त्यही भएर वान वान भनेपछि यति 64 माइनस 64 इक्वल्स टु जिरो, जिरो भएको कारणले, जिरो भएको कारणले प्याराबोला, त्यही भएर प्याराबोला मैले लेखेको। सेकेन्ड क्वेसनमा हेऱ्यो भने फेरि बीको स्क्वायर गर्ने, बीको बी यो भयो, ए यो भयो, अनि यो सी भयो। अनि अब यसलाई सल्भ गऱ्यो भने फोर एट फाइभ, यो भनेपछि यो स्मलर माइनस ग्रेटर छ, त्यही भएर यो लेस देन जिरो आयो, लेस देन जिरो नेगेटिभ, यसको नेगेटिभ एन्सर आयो, त्यही भएर लेस देन जिरो आयो। हाम्रो लेस देन जिरो भनेको, लेस देन जिरो भनेको यो भयो, लेस देन जिरो भयो, यो लेस देन जिरो भएको बेलामा यो कन्डिसन लेस देन जिरो, अनि त्यही भएर ए बी इक्वल्स टु जिरो छैन, बी इक्वल्स टु जिरो छ
b equals to 0 छैन यो मा कन्डिसन ले सटिस्फाई खाइराछ b equals to not 0 and a र c equals छैन त्यही भएर यो इलिप्स भयो अब अर्को यो क्वेशन मा हेरियो भने फेरि b यो भयो a यो भयो र c यो भयो अनि यो मा हेरियो भने b को स्क्वायर माइनस 4 1 1 अनि माइनस गरे भने यो ग्रेटर देन 0 आउँछ ग्रेटर देन 0 भन्नु हुनुको मतलब यो कन्डिसन आयो ग्रेटर देन 0 त्यही भएर प्याराबोला प्याराबोला ए हाइपरबोला हाइपरबोला यो आयो हाइपरबोला अनि त्यसपछि 4 नम्बर क्वेशनमा हेरियो भने यो हाम्रो हाम्रो यहाँ बी दिएकै छैन यो ए भयो यो बी भयो यो सी भयो ए कसरी दिएको छैन किनभने कोफिसिएन्ट बी कसरी दिएको छैन भने बी को कोफिसिएन्ट बी को के को कोफिसिएन्ट हुन्छ एक्स वाई को कोफिसिएन्ट हुन्छ यहाँ बी को कोफिसिएन्ट एक्स एक्स वाई को कोफिसिएन्ट बी यहाँ एक्स वाई को कोफिसिएन्ट दिएकै छैन त्यही भएर यहाँ बी छैन बी भनेको 0 भयो 0 को स्क्वायर माइनस 3 पहिला 4 3 अनि 3 यो फेरि के भयो भने यो कन्डिसन मा आयो ग्रेटर द लेस देन 0 को कन्डिसन मा लेस देन 0 को कन्डिसन मा b इक्वल्स टु 0 b इक्वल्स टु 0 यो ठीक छ a इक्वल्स टु c आइराछ यो दुईटै इक्वल्स छ त्यही भएर यो हाम्रो सर्कल सर्टकट ट्रिक छ नि यसको हजुरहरुले नोट बनाउन चाहनुहुन्छ भने नोट म यहाँ एक ठाउँमा र क्लियरली बुझाइदिने छु तर यो यदि सर्टकट ट्रिक त हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला शेयर गरिदिनु होला र साथीहरुलाई यो यस्तो ट्रिक सिकाउन चाहनुहुन्छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला यसको नोट बनाउन चाहनुहुन्छ भने यसको नोट बनाइहाल्नु एकचोटि म हाइलाइट गरिदिन्छु यदि यो फर्ममा हुन्छ भने बी स्क्वायर माइनस 4ac चेक गरेर यदि लेस देन 0 इक्वल्स टु 0 र ग्रेटर देन 0 भयो भने यदि इक्वल्स टु 0 भयो भने प्याराबोला ग्रेटर देन 0 भए हाइपरबोला लेस देन 0 भयो भने दुईटा कन्डिसन हुन्छ यदि बी इक्वल्स टु 0 भयो र ए र ए इक्वल्स टु सी भयो भने सर्कल यदि बी डजन नट इक्वल्स टु 0 एन्ड ए डज नट इक्वल्स टु सी देन इलिप्स नोट बनाउनुस् इजी छ नि सर्टकट ट्रिक्स थ्याङ्क यू फर वाचिङ माई भिडियो